10 वर्ष अगाडि मैले यहाँ युरोप चाहदेखि कांग्रेस भने चिनिने कोही थिएन. आज हामीले सबै चिनेका छौँ. हामी सबै चार तारे झण्डाको मुनि छौँ. सुशील दाले बार बार भन्नु भनेको छ, 6 वर्षदेखि रुबिन्जु गर्न नदिऊ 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 भनेर भनिरहेको छ. नगर्नु गर्न नदिनु भनेर भनिरहेको छ. धेरै सन्ध्या छ. यस्तै युज बाबु दिनुभयो. आखिरमा यो पद भनेको 2-3 वर्ष टेम्पोररी हो. र पार्टी भनेको पर्मानेन्ट. हामीले सुरु गऱ्यौँ. भोलि बच्चा मेरो नाति पनातिले पनि यो भगवान् पाउँछ. हामी लडिरहेका छौँ. त्यो ट्रक घुरिरहेका छौँ. माथि उड्रहेका छौँ. झरेका छौँ. त्यो ट्रक त जान्छ नि त. यो हाम्रो जनसम्पत्ति भनेको जुन चाहिँ हिजो दाजुहरूले इन्डियाबाट सुरु गरेको चिज हामीले चाहिँ यहाँ भनौँ यहाँ